सो अघि नै हामीहरूको कुरा आएको जङ्गबहादुर राणाको पनि यो स्टिम इन्जिनसँग त्यो इन्ट्रेस्टिङ कथा छ क्या. अब जङ्गबहादुरको त हामी अनेक कथा सुन्छौँ. अब जङ्गबहादुरले महारानी भिक्टोरियासँग त्यो अपेरामा बसेर यस्तो कुरा गरे ऊ गरे भन्ने होइन. फेरि जङ्गबहादुरले घोडा किनेको 500 दिन्छु, टेक त टेक, नटेक त नटेक भनेर अङ्ग्रेजी बोलायो भन्ने यस्तो कुराहरू त हामी सुन्छौँ होइन. न जङ्गबहादुरले पावर कोतमा सिकेपछि कन्सल्टेट गरिसकेपछि उसले के गर्यो भने उसलाई चाहिँ हि वाज अ सोल्जर अफ फर्चुन होइन, ग्याम्बलर, बाह्रमासे होइन, हि वन, बाह्रमासेमा जित्यो उसले, राज्यै जित्यो होइन. त उसले चाहिँ हि वेन्ट टु इङ्ल्यान्ड टु ट्राई टु अन्डरस्ट्यान्ड. उसले नबुझेको के हो भने एउटा यी व्यापारीहरू आएर त्यत्रो मुगल साम्राज्यलाई कसरी सिद्धाए, अनहर्ड अफ क्या, त्यो बन्च अफ ट्रेडर्स, इस्ट इन्डिया कम्पनी होइन, त्यो बन्च अफ ट्रेडर्स होइन, कसरी सिद्धायो भने त्यो बुझ्नलाई ऊ बेलायत गएको उसको मेजर पर्पज अनु अरू काम पनि गर्यो. त बेलायतमा उसले हि भिजिटेड फ्याक्ट्रिज, हि भिजिटेड माइन्स होइन, हि भिजिटेड पोर्ट्स होइन, यो सब बुझ्नलाई कसरी चलाइरहेछ यो ठाउँ भन्ने. त्यो क्रममा उसले के गरेछ एउटा भनेदेखि त्यहाँ जेम्स वाटको स्टिम इन्जिन त भर्खर आएर त्यहाँ चाहिँ त्यत्रो प्रोडक्टिभिटी बढिरहेको थियो. एउटा स्टिम इन्जिन, पानी पम्प गर्ने इन्जिन चाहिँ नि उसले जङ्गबहादुरले बोकेर ल्याएछ. यो मलाई हाम्रो नेपालको ग्रान्ड फादर अफ अल वातावरणवादी हामीहरूको हजुरबाउ पेसागत हिसाबले होइन हाम्रो वातावरणको हुत्राम वैद्यले सुनाउनु भयो मलाई यो कुरा. म त हुत्राम दा भन्थेँ उहाँलाई है. उहाँले सुनाउनु भएको, उहाँले त देखेकै थियो, सिंहदरबारमा थियो अरे पछिसम्म पनि है. हि ब्रट अ स्टिम इन्जिन, ल्यायो उसले है. तर कुरो के प्रब्लम पर्थ्यो भनेदेखि त्यो स्टिम इन्जिन चलाउनु त मान्छे यहाँ को पनि छैन, जानेकै छैन. नेपालमा त्रिभुवन राजपथ पहिले बन्दाखेरि त्यहाँ ट्रकहरू होइन, महेन्द्रका भाइहरूले नै अर्डर गरेका थिए ट्रकहरू, किन अब त व्यापार हुन्छ ट्रकमा सामान उसार्ने भने. ट्रक हाँक्ने नेपाली नै थिएन, या कहिले नेपालीले बाटोमा ट्रक हाँक्या हो र त्यहाँ मान्छे पाउने होइन. अहिले त जम्मै नेपालीले हाँक्छन् नि. त त्यो बेला पाकिस्तानबाट डिस्प्लेस भएका सरदारजीहरू है, आई स्टिल रिमेम्बर, आई वाज इन स्ट्यान्डर्ड 4 or 5 गोदावरी स्कुलमा, मेरो काकाको समिल थियो त्यहाँ चितवनमा, म त्यहाँ जाँदाखेरि त्यो समिलको काठ चाहिँ नि ट्रान्सपोर्ट गर्ने, लगेर इन्डियामा बेच्ने ओर्ने चाहिँ एउटा सरदारजी थियो होइन, ज्ञानी डाक्टर भन्थ्यो हामी. हि वाज अ मेडिकल डाक्टर, ओके, हि ह्याड बिन डिस्प्लेस फ्रम पाकिस्तान एन्ड हि वाज अ ट्रक ड्राइभर इन नेपाल, क्यान यु बिलिभ, हि वाज अ मेडिकल डाक्टर है. तर त्यसरी सरदारजीहरू आएर पहिलो ट्रक ड्राइभरहरू भनेको त नेपालको सरदारजीहरू हो, त्यो नेपालको सानो सिख कम्युनिटी जो छ, द्याट्स हाउ इट केम इन टु बिङ. पछि अब त्यो सरदारजीसँग चाहिँ नि ट्रक हाँक्दै सिक्दै गरेका हाम्रा, अब हाम्रो भाषामा भन्ने हो भने किलिन्डर क्लिनर होइन, किलिन्डर भन्छन् नि होइन, किलिन्डर हुँदै अनि ड्राइभर भयो. अहिले त नेपाली ड्राइभरहरू छ, सरदारजीले गाडी यहाँ ट्रक हाँक्दैन होइन. त्यस्तै जङ्गबहादुरले पनि के रियलाइज गरेछ भने ल्याउनु त ल्यायो स्टिम इन्जिन, कसले चलाउने यहाँ, चलाउनु मान्छे जानेकै छैन यहाँ, कि टेक्नोलोजी इज नट जस्ट अ ब्ल्याक बक्स होइन. त्यसैले यो के गर्यो उसले त्यसपछि भन्दाखेरि चाहिँ नि कामै लाग्ने भएन. फेरि ल्याउनु पऱ्यो भने बेलायती ल्याउनु पऱ्यो चलाउन है. त बेलायतीलाई चलाउन ल्याएपछि त त्यो मिलेक्सेले छोएको पानीले उमारेको चामल कास्की र लमजुङको फाँटमा हि वान्टेड टु इरिगेट, उसले सिँचाइ गरेर त्यहाँ एकदम चाहिँ नि बेसरी चाहिँ अनाज उत्पन्न उत्पादन गर्ने उसको लक्ष्य थियो. त त्यसरी उत्पादन गरेको अनाज त बिटुलो भयो नि त, भएन भनेर अनि यो थन्केर बसिया हो टेक्नोलोजी. नत्र हामी कहाँ चाहिँ यो टेक्नोलोजी आएको त त्यही बेलादेखि नै हो क्या होइन. सो त्यो फ्याक्टर छ क्या होइन, कि टेक्नोलोजीको पछाडि चाहिँ सोसियल क्लाइमेट हेज टु बी राइट है. जङ्गबहादुरको प्रब्लम के पर्थ्यो भने ऊ बेलायत गयो बुझ्नलाई, तर उसित सँगसँगै चाहिँ नि देयर वाज नट इभन वान सोसियल फिलोसफर हु कुड एक्सप्लेन अल दिज थिङ्स, कोही पनि गएन. उसले ठुल्ठुलो चाहिँ नि त्यो उसमा चाहिँ त्यो जारमा गङ्गाजल लगाएर रहेछ चोख्याउनलाई क्या, ओके, जङ्गबहादुरले होइन. अब त्यहाँ सोसियल फिलोसफर भएको भएदेखि त हामी कहाँ चाहिँ नि वुड एक्सप्लेन यो त यस्तो हो भनेर, यस्तो टेक्नोलोजी ल्याउन हामीले चाहिँ एउटा चाहिँ नि एउटा के भन्छ टेक्निकल ट्रेनिङ स्कुल पनि खोल्नु पऱ्यो, यो पनि खोल्नु पऱ्यो भन्ने हुन्थ्यो नि. नन अफ द्याट ह्यापन्ड क्या होइन. त्यसैले जस्ट पुट अफ, मैले मोबाइल अफ गरेर हिँड्छ, मैले बज्यो भने अर्को आपत.